नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा थिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल कार्तिक 3 गते बुधबार, असोज शुक्ल पक्षको पूर्णिमा तिथि सन् 2021 अक्टोबर 20 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देशका धेरै ठाउँमा बाढी पहिरो, 16 जनाको ज्यान गयो। 2000 भन्दा धेरै घर डुबानमा, 10 राजमार्ग अवरुद्ध, दर्जनौ पुल भत्किए। सुदूरपश्चिम र प्रदेश 1 मा बिजुली आपूर्ति ठप्प। बैंकहरूलाई राष्ट्र बैंकको 3 बुँदे निर्देशन। 10% भन्दा बढी ब्याजदर बढाएका बैंक तथा वित्तीय संस्थाले पुनः ब्याजदर परिमार्जन गर्नुपर्ने। दाङका गाउँ बस्तीमा अहिले पनि कटुवाल प्रथा कायमै, मासिक तलब समेत दिने व्यवस्था। कुनै व्यापारको खबर हुन्छ या त मर भाइको खबर हुन्छ, मर भाइमा अब सबैलाई काठो फालिदिनुहोस् भनेर हैन, त्यहाँबाट फेरि अब कहिले कुला झाराको नि हात पर्छ। G20 शिखर सम्मेलनका लागि रुसी राष्ट्रपति पुटिन रोम नजाने, भर्चुअल रूपमा सम्मेलनमा सहभागिता जनाउने। र T20 विश्वकप क्रिकेटमा बंगलादेशले ओमानलाई 26 रनले हरायो। काया कैरनमा अब खबरको सिलसिला। आइतबारदेखिको अविरल वर्षापछि आएको बाढी पहिरोले कम्तीमा 16 जनाको ज्यान गएको छ। ज्यान जानेमा डोटीमा मात्र 8 जना रहेका छन्। बैतडीमा 3, सुनसरीमा 2, सिन्धुली, डडेलधुरा र कालीकोटमा 1-1 जनाको ज्यान गएको छ। बजाङमा 24 र डोटीमा 1 गरी 25 जना हराइरहेका छन्। नदी तथा खोलामा जलस्तर बढेर बस्ती पस्दा 2000 भन्दा धेरै घर डुबानमा परेका छन्। कर्णाली नदीको तटबन्ध भत्किएर बस्तीमा पस्दा बर्दियामा मात्रै 1000 भन्दा धेरै घर डुबेका छन्। महाकाली नदी छेउमै पुष्कर नायकको कुखुराको खोर र गाईबस्तुको गोठ थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मसेट्टीका उनको परिवार 1.5 महिनादेखि गोठ कुर्न त्यहाँ जान्थ्यो। सोमबार पनि खाना खाएर उज्यालो छँदै श्रीमती र 2 छोरासहित उनी गोठमा पुगे। जाने बेला महाकालीमा पानी अलिअलि बढेको थियो। राति बाढी आयो। उर्लदो बाढीकै बीचमा रहेका उनीहरूलाई 17 घण्टापछि हिजो बेलुका सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका प्रमुख नदीहरू महाकाली, कर्णालीमा जलस्तर अहिलेसम्मकै उच्च पुगेको छ। 3 दिनदेखिको अविरल वर्षापछि हिजो महाकालीमा 9 दशक यताकै ठूलो बाढी आएको हो। यसअघि 2070 मा 5,44,000 क्युसेक पुगेको थियो। त्यसबेला पनि बाढीले ठूलो क्षति पुर्याएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 एरिकी शकुन्तला देउबा निद्रामै थिइन्। सोमबार मध्यरातमा ओल्लो पल्लो घरबाट हल्ला आउन थाल्यो। बिउजेर हेर्दा घरभित्र पानी पसिसकेको थियो। सोमबार राति महाकालीको बाढी भुजेला खोला हुँदै बस्तीमा पसेको हो। बाढीका कारण कञ्चनपुरका भीमदत्त 11, 12 र 13 का आधा दर्जन बस्ती डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार भीमदत्त र दोदारा चाँदनी नगरपालिकामा बाढीका कारण 619 परिवारका 2609 जना विस्थापित भएका छन्। दोदारा चाँदनीका विस्थापितलाई 2 विद्यालयमा र भीमदत्तका विस्थापितलाई 4 वटा विद्यालयमा राखिएको छ। महाकालीको बाढीले 6 लेनको पहुँच मार्ग पनि बगाएको छ। भीमदत्त 12 एरी नजिकै झण्डै 100 मिटर लामो 3 लेन सडक बगाएको हो। यसैबीच सुदूरपश्चिम सरकारले विपद व्यवस्थापन राहत र उद्धारका लागि प्रदेशका 9 वटै जिल्लालाई 25-25 लाख र प्रदेश विपद व्यवस्थापन कोषमा 25 करोड रुपैयाँ दिने निर्णय गरेको छ। मुस्ताङ घुम्न गएका पनि अल्पत्र परेका छन्। दशैं बिदामा रमाइलो गर्न आएको, कहिल्यै दुःख नपाएको दुःख पाइयो। 12-15 घण्टासम्म जाममा फस्दाको पीडा मुस्ताङ उक्लेपछि भने बिर्सेछु। बुटवलबाट मुस्ताङ घुम्न पुगेका मुकेश साक्यले भने आइतबारदेखिको अविरल वर्षापछि खसेको पहिरोले बेनी जोमसुम सडकका विभिन्न खण्डमा यातायात अवरुद्ध हुँदा मुकेश जस्तै मुस्ताङ भ्रमण जाँदै र फर्किँदै गरेका कैयौं यात्रु अल्पत्र परेका छन्। आइतबारदेखिको निरन्तर वर्षाले देशका विभिन्न ठाउँमा बाढी पहिरो जाँदा सडक, सञ्चार, विद्युत, खानेपानी लगायतका पूर्वाधारमा क्षति भएको छ। हिजो बेलुकासम्मको विवरण अनुसार सबैभन्दा धेरै भौतिक क्षति सुदूरपश्चिम प्रदेशमा परेको छ। सुदूरपश्चिमका 7 वटा पहाडी जिल्लामा विद्युत र सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध छ। कैलालीको खानी डाँडामा रुख ढलेर अत्तरिया बलाँच 132 केबी प्रसारण लाइनमा क्षति पुगेको छ। प्रसारण लाइनसँगै बिछ्याइएको अप्टिकल फाइबरमा पनि क्षति पुग्दा बजाङ, बाजुरा, डोटी, अछाम, दार्चुला र बैतडीमा सञ्चार सेवा ठप्प भएको छ। अस्ति सोमबार बेलुकादेखि पहाडी जिल्लामा सेवा अवरुद्ध भएको नेपाल टेलिकम
टेलिकम सुदूरपश्चिम क्षेत्रीय निर्देशनालयका सिनियर इन्जिनियर घनश्याम पाठकले जानकारी दिनुभयो। प्रसारण लाइन अवरुद्ध भएपछि 30 मेगावाट उत्पादन क्षमताको चमेलिया जलविद्युत आयोजनाको बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन सकेको छैन। चमेलियाबाट उत्पादित विद्युत बारचुलाको सदरमुकाम खलंगा जोड्ने 33 केबी प्रसारण लाइन पनि अवरुद्ध भएको छ। यो प्रसारण लाइन अन्तर्गत बरमुडे क्षेत्रमा 3वटा पोल ढलेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बाढ़ी पहिरोकै कारण बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका विभिन्न 10 मुख्य राजमार्ग अवरुद्ध भएका छन्, जसका कारण सिन्धुली, म्याग्दी, दैलेख, जुम्ला, कैलाली, डोटी, अछाम, बजाङ र बाजुरा लगायतका यातायात प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। अविरल वर्षाका कारण सुनसरीको दुहबीमा रहेको विद्युत प्राधिकरणको सब स्टेशन डुबानमा परेको छ। सब स्टेशन डुबानमा परेपछि प्रदेश 1 मा विद्युत लाइन काटिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। मनसुन सकिएको घोषणा गरिएको हप्ता नपुग्दै देशभरि व्यापक जनधन क्षति हुने गरी पानी परेको छ। बंगालको खाड़ी र मध्य भारतमा रहेको न्यूनचापीय प्रणालीमा पश्चिमी वायुको बलियो प्रभाव थपिएपछि आइतबारदेखि पानी परिरहेको छ। विज्ञहरूले मनसुनका बेला र मनसुनपछि वर्षाको चरित्र बदलिएको विश्लेषण गरेका छन्। अक्टोबर महिनामा भएको ठूलो वर्षा 12 वर्ष यताकै उच्च हो। जल तथा मौसम विज्ञान विभागको जलवायु विश्लेषण शाखा प्रमुख इन्दिरा कडेलका अनुसार देशका 20 वटा मापन केन्द्रलाई आधार मान्दा अक्टोबर महिनाभरिको सरदर वर्षा 66.5 मिलिमिटर हो। तर यो वर्ष अक्टोबरको 19 दिनमै 168.3 मिलिमिटर वर्षा भइसकेको छ, जुन सरदर भन्दा 102 मिलिमिटरले धेरै हो। यसलाई ठूलो वर्षाको रूपमा हेर्नुपर्ने विज्ञहरूले बताएका छन्। 11 वर्षपछि अक्टोबर महिनामा ठूलो वर्षा, आजको कान्तिपुर दैनिकले खबर छापेको छ। यसैबीच अहिले पनि देशका धेरै ठाउँमा पानी परिरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका धेरै ठाउँ र बाँकी प्रदेशका केही ठाउँमा आज मेघगर्जन सहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। देशका मध्य र पूर्व उच्च पहाडी तथा हिमाली क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम हिमपात तथा पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको समेत सम्भावना छ। प्रदेश 1 का केही र प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। हिजोको भन्दा आज चाहिँ अलि कम पानी पर्ने र भोलि भने मौसम बिस्तारै खुल्दै जाने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उहाँले मौसम सम्बन्धी जानकारी इन्टरनेट, रेडियो, टेलिभिजन र पत्रपत्रिकामा आइरहेकोले त्यही अनुसार आफ्नो कामलाई अगाडि बढाउन पनि आग्रह गर्नुभएको छ। मौसम सम्बन्धी प्राप्त जानकारीले क्षति न्यूनीकरणमा सहयोग पुग्ने भएकाले लापरवाही नगर्न पनि मौसमविदको आग्रह छ। काया कैरनमा दाङका गाउँ बस्तीमा कटवाल प्रथा कायमै रहेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा बाढ़ी पहिरो 16 जनाको ज्यान गयो, 2000 भन्दा धेरै घर डुबानमा, 10 राजमार्ग अवरुद्ध, दर्जनौं पुल भत्किए, सुदूरपश्चिम र प्रदेश 1 मा बिजुली आपूर्ति ठप्प। देशका धेरै ठाउँमा अहिले पनि वर्षा। आज प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। असोजको तुलनामा कार्तिकमा 10% भन्दा बढी ब्याज दर बढाएका बैंक तथा वित्तीय संस्थाले पुनः ब्याज दर परिमार्जन गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले हिजो परिपत्र मार्फत ब्याज दर परिमार्जन गर्न निर्देशन दिएको हो। तरलता अभाव रहेको भन्दै बैंक तथा वित्तीय संस्थाले मनपरी रूपमा ब्याज दर बढाएपछि राष्ट्र बैंकले हस्तक्षेप गरेको हो। नयाँ व्यवस्था अनुसार अब बैंक तथा वित्तीय संस्थाले अघिल्लो महिनामा प्रकाशन गरेको ब्याज दरको तुलनामा 10% भन्दा बढी परिवर्तन गर्न नपाउने भएका छन्। बैंक तथा वित्तीय संस्थाले जुनसुकै प्रकारको निक्षेपमा प्रदान गर्ने ब्याज दर निर्धारण तथा प्रकाशन गर्दा अघिल्लो महिनामा प्रकाशित ब्याज दरमा बढीमा 10% का दरले मात्र परिवर्तन गर्न सक्नेछन्, निर्देशनमा भनिएको छ। गएको असोजको तुलनामा कार्तिकमा बैंक तथा वित्तीय संस्थाले 25 देखि 30% सम्म ब्याज दर बढाएकोले नियमन गर्नु परेको राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बताउनुभयो। दाङका गाउँ बस्तीमा अहिले पनि कटवाल प्रथा कायमै छ। आधुनिकताको विकास हुँदै गए पनि कटवाल कराएर खबर गरेपछि मात्रै गाउँलेहरू जुट्ने गर्दछन्। यसरी हाक हाल्ने व्यक्तिलाई मासिक तलब दिने समेत व्यवस्था गरिएको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट।
दाङको सदरमुकाम घोराई बजारको छेउमा रहेको सिमलताराका दुर्गाबहादुर सार्की। कुनै काममा गाउँलेहरूलाई उहाँले यसरी नै सामूहिक जुटाउनुहुन्छ। गाउँमा कालोपत्रे सडक पनि पुगेको छ। सबैका हातमा मोबाइल फोन छन् र धेरैले इन्टरनेट पनि चलाउँछन्। तर गाउँमा कसैको ज्यान गएमा अन्त्येष्टिका लागि चाहिने दाउरा घर घरबाट घाटमा पुर्याउन, बालबालिकालाई भिटामिन ए खुवाउने जस्ता सामूहिक अभियानमा जुट्नेदेखि गाउँघरको कुलाझारा र अरू छलफल र भेलामा जुट्नका लागि दुर्गाबहादुरले टोलमा पुगेर हाक हाल्नुहुन्छ। खबर गर्ने कस्तो नि कि कुनै व्यापारको खबर हुन्छ या त मरो भाइको खबर हुन्छ। मरो भाइमा अब सबैलाई काठ फालिदिनुहोस् भनेर होइन। त्यहाँबाट फेरि अब कहिले खुला झाराको नि हाक पर्छ, कुनै बेला ती अब वनको कहिले काहीँ मात्रै पर्छ। नत्र भनेपछि धेरै जस्तो त अब तपाईँको जानी यही मरो भाइको र गोडाकै काम पर्छ। हेर्नुहोस्, घोराई उपमहानगरपालिका वडा नम्बर 1, 28 सिमलतारा, सानीचौर, ठुलीचौर, माले र सुकाखोला गाउँका 1 दर्जन बढी टोलमा पुगेर हाक हाल्ने यी गाउँको वर्षौंदेखिको चलन हो। गाउँमा हाक परेपछि कसैले सुनिन बुझिन भनेर उम्कने अवस्था नभएको र हाकमा भनिएको खबर अनुसार सबै गाउँका स्थानीयले काम गर्छन्। स्थानीय भूपेन्द्र बहादुर घरती कुनै पनि समस्यालाई एकदम समाधान गर्नलाई हामी यही हाकको भरमा उहिले पुर्खौँदेखि जो यो यस्तै हामीले थाहा पाउँदाखेरि जो यस्तै भइरहेको छ, यस्तै चलिरहेको छ। हामीलाई सजिलो पनि भएको छ। आउनुहुन्छ, हाक हालिदिनुहुन्छ टोलमा, अनि हामी जुट्ने सब हाक हाल्यो यस्तो भयो, अब हामी जुट्नु पर्छ भन्ने हाम्रो एउटा जस्तो बानी परिसकेको छ। हाक हाल्ने काम गरे बापत गाउँलेहरूको निर्णय अनुसार स्थानीय मालझाँक्री सामुदायिक वन उपभोक्ता समूहले वन पैदावार बिक्री गरेर सङ्कलन भएको र अन्य आम्दानीबाट मासिक 3500 रुपियाँ दिँदै आएको छ। दसैँ र तिहार दुईवटा पर्वमा दुर्गाबहादुर सबैको घर घरमा जाने र उहाँलाई चामल, रोटी, घिउ, तेल लगायतका सामान सहयोग गर्ने चलन गाउँमा छ। तर मैले यो दुईटा पर्वको भरि गाउँबाट मलाई जाने गाउँटोलबाट भाग गरिदिनुहोस् भनेर दसैँ तिहारको भाग उठाउँथे। त्यहाँ पनि कसैले के भन्छ हेर्नुहोस्, मलाई चित्त बुझाएको छैन। सामूहिक काम बाहेक यी गाउँमा कसैले व्यक्तिगत पूजाआजा, बिहे, व्रतबन्ध जस्ता कार्यमा निम्तो गर्नका लागि पनि हाक हाल्ने कटुवाललाई नै जिम्मा दिने र कटुवालले घर घरमा गएर निम्तो गरे बापत सम्बन्धित व्यक्तिले पैसा दिनुपर्ने व्यवस्था छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दशैंको घटस्थापना यताका 10 दिनमा भएका 593 सवारी दुर्घटनामा 143 जनाले ज्यान गुमाएका छन्। 922 जना घाइते भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनामा सबैभन्दा धेरै कर्णाली प्रदेशमा ज्यान गएको छ। आइतबारसम्म त्यहाँ भएका 21 दुर्घटनामा 37 जनाले ज्यान गुमाएका छन्। 64 जना घाइते भएका छन्। असोज 26 गते मुगुमा ठूलो दुर्घटना भएको थियो। कर्णालीपछि प्रदेश 2 मा दुर्घटना धेरै भएको छ। पछिल्ला 10 दिनमा प्रदेश 2 मा भएका दुर्घटनामा 143 वटा दुर्घटनामा 28 जनाले ज्यान गुमाएका छन्। हरेक वर्ष दशैंका बेला ठुल्ठुला दुर्घटना हुँदै आएका छन्। यो दशैंमा 143 जनाले ज्यान गुमाएका छन्। मेरो पनि भन्नु छ। बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने बारेमा तपाईका विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। अनिस घिसिङ तामाङ लेख्नुहुन्छ, सबैले ट्राफिक नियमको पालना गर्नुपर्छ। चालकलाई बेला बेला आफ्नो गाडी ठिक छ छैन अनिवार्य जाँच गर्न लगाउने र टाढाको यात्राका लागि 2 जना चालक अनिवार्य गराउनतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। अनमोल बोहरा बुदागत रूपमा लेख्नुहुन्छ, नम्बर 1, कहाँको कुन क्षेत्रमा के कारणले दुर्घटना हुँदै आएको त्यसको कारण पत्ता लगाई स्थानीय सरकारले आवश्यक पहल चाल्ने। नम्बर 2, यात्रुहरू बोक्दा होस् या सामान ढुवानी गर्दा सकेसम्म गाडीको न्यूनतम क्षमताभन्दा बढी सामान या यात्रु गाडीमा नराख्ने। अनि नम्बर 3, चालकलाई यात्राको क्रममा जाँड रक्सी नखान सचेत बनाउने। यसका साथै चालक आफैले पनि जिम्मेवारी बोध गर्ने। निर्दोष डेभिड लेख्नुहुन्छ, साँघुरो सडक, बढ्दो गाडीको चाप, जीर्ण सडक यी सबैको उचित व्यवस्थापन र गुणस्तरीय मर्मत सम्भार हुन आवश्यक छ।
अनि रमेश चन्द लेख्नुहुन्छ सडकको स्तरोन्नति गर्ने, अवधि पुगेका गाडी चलाउन रोक लगाउने, लामो दूरीमा वैकल्पिक चालक सहितको व्यवस्था गर्ने, क्षमताभन्दा बढी सामान वा यात्रु नबोक्ने, चालकले जाँडक्सी नखाने र ट्राफिक नियमको पूर्ण पालना गरे पक्कै पनि दुर्घटना न्यूनीकरण हुन्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशका खबर। विश्वका प्रमुख प्रभावशाली देशहरूको शिखर सम्मेलनका लागि रूसी राष्ट्रपति भ्लादिमिर पुटिन रोम नजाने हुनु भएको छ। उहाँले सम्मेलनमा उपस्थित नहुने निर्णय गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। कोरोना भाइरसको महामारीका कारण सम्मेलनमा भौतिक रूपमा उहाँ उपस्थित हुन नसक्ने पुटिनको कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर राष्ट्रपति पुटिनले भर्चुअल रूपमा सम्मेलनमा सहभागिता जनाउने समाचार संस्था ANI ले जनाएको छ। बहुचर्चित G20 को शिखर सम्मेलन यही अक्टोबर 30 र 31 तारिखमा इटालीको राजधानी रोममा हुने तय भएको छ। अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा बंगलादेशले ओमानलाई 26 रनले हराएको छ। ओमानको अल अमिरात मैदानमा भएको खेलमा बंगलादेशले दिएको 154 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको घरेलु टिम ओमानले 20 ओभरमा 9 विकेट गुमाएर 127 रन मात्र बनाउन सक्यो। ओमानका लागि जतिन्दर सिंहले सर्वाधिक 40 रन बनाए। बंगलादेशका मुस्ताफिजुर रहमानले 4 विकेट लिए। यस्तै सकिब अल हसनले 3 तथा मोहम्मद सैफुद्दिन र मेहदी हसनले 1-1 विकेट लिए। यससँगै पहिले ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा अल आउट हुँदै 153 रन बनाएको थियो। बंगलादेशका लागि मोहम्मद नाइमले 64 रनको अर्धशतकीय पारी खेले। ओमानका बिलाल खान र फायरबटले 3-3 विकेट लिए। कलिमाउल्लाहले 2 विकेट लिए। पहिलो चरणको समूह बीमा रहेको बंगलादेशले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा बंगलादेश स्कटल्याण्डसँग पराजित भएको थियो। ओमानले पहिलो खेलमा पपुवा न्युगिनीलाई हराएको थियो। ओमानले पनि 2 खेलमा 2 अङ्क जोडेको छ। हिजो भएको पहिलो खेलमा स्कटल्याण्डले पपुवा न्युगिनीलाई 17 रनले हराउँदै दोस्रो जित निकालेको छ। अब केही खबर संक्षेपमा। शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएको 100 दिन पुगेको छ। 5औं पटक प्रधानमन्त्री बन्दा यसअघिका 4 कार्यकालको बदनाम छविलाई पखाल्ने अवसर प्रधानमन्त्री देउवासँग थियो। तर 100 दिनको अवधिमा उहाँले त्यस्तो संकेत देखाउनु भएको छैन। उहाँको सरकार काम भन्दा विवादमा बढी परेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। गएको भदौ 2 मा शेयर कारोबार मापक नेप्से परिसूचक अहिलेसम्मकै उच्च अङ्क 3198 मा पुग्यो। त्यसयता घट्दै गएको बजार 2 महिनापछि हिजो कार्तिक 2 मा 2510 अङ्कमा ओर्लिएको छ। र बाँकेका हिंसा पीडित महिलाका आफन्त र अधिकार कर्मीसँग सरकारले उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्ने सहमति गरेसँगै 11 दिनदेखि जारी धरना र अनसन स्थगित भएको छ। बाँकेका नकुनी धोबीको शंकास्पद हत्या र निर्मला कुर्मी बेपत्ता घटनाबारे निष्पक्ष अनुसन्धानको माग राख्दै उनीहरू झण्डै 2 महिनादेखि आन्दोलनमा थिए। काया कैरनमा अब पालो उखानको। पानीमा हिँड्दा पछि लाग्नु, धुलोमा हिँड्दा अघि लाग्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। देशका धेरै ठाउँमा बाढी पहिरो, 16 जनाको ज्यान गयो। 2000 भन्दा धेरै घर डुबानमा, 10 राजमार्ग अवरुद्ध, दर्जनौ पुल भत्किए। सुदूरपश्चिम र प्रदेश 1 मा बिजुली आपूर्ति ठप्प। बैंकहरूलाई राष्ट्र बैंकको 3 बुँदे निर्देशन। 10% भन्दा बढी ब्याज दर बढाएका बैंक तथा वित्तीय संस्थाले पुनः ब्याज दर परिमार्जन गर्नुपर्ने। दाङका गाउँ बस्तीमा अहिले पनि कटुवाल प्रथा कायमै, मासिक तलब समेत दिने व्यवस्था। G20 शिखर सम्मेलनका लागि रूसी राष्ट्रपति पुटिन रोम नजाने, भर्चुअल रूपमा सम्मेलनमा सहभागिता जनाउने। र टी20 विश्वकप क्रिकेटमा बंगलादेशले ओमानलाई 26 रनले हरायो। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। विपदमा परेका नागरिकको राहत र उद्धारमा खटिनु पर्नेमा मात्र आश्वासन दिने गरिएको छ। नेताहरू हेलिकप्टर चढेर प्रभावित स्थलमा पुग्छन्, फर्किन्छन्, तर पीडितको अवस्था बुझ्न भने कसैले पनि ध्यान दिएको पाइँदैन। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा बाढीमा केही नागरिक फँसेका छन्। त्यहाँ एक्कासी हुरी चले जस्तो हुन्छ। अनि हुरी चले जस्तो भएपछि उनीहरू आकाशतिर हेर्दै भन्दैछन्, हुरी होइन हेलिकप्टर रच, आश्वासन खसेर थिस्ला है। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।